नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओह्रालीको सोमबारको बसाई लिएर उपस्थित भइसकेकी छु म रूपा। आज सोमबार चाहिँ रूपा मात्रै आउँदैन भन्ने कुरा धेरैजना साथीहरूलाई थाहा छँदैछ, होइन? आज सोमबार उकाली ओह्रालीको यो घरमा हामी प्रत्यक्ष दोहोरी गाएर, होइन, दोहोरी सुनाएर यहाँहरूलाई एकदमै धेरै भन्दा धेरै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आज सोमबार यसै विशेष हुन्छ उकाली ओह्रालीमा, तर आज सोमबार मात्रै नभएर अर्को पनि विशेष दिन रहेको छ। आज चाहिँ महाशिवरात्रि भनेर सबैजनाले मनाइरहनु भएको छ, होइन? हामीले पनि मनाउने तर्खरमा छौँ, अब रमाइलो गर्नुपर्छ। धेरैजना अब व्रत पनि बस्नुहुन्छ, कतिजना, होइन, कतिजना चाहिँ आफ्नो स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि व्रत बस्ने यस्तो गर्नुहुन्छ। दिदीबहिनीहरूलाई चाहिँ आफ्नो स्वास्थ्य अनुकूल नभइकन चाहिँ व्रत नबस्नु होला भनेर मैले अनुरोध गर्न चाहेँ, होइन? धेरै नबोलौँ सोमबारको दिन, रूपाले धेरै नबोलिकन फटाफट कलाकार साथीहरूलाई चिन्जान गराएर गीत सुरु गराइदिइहाले हुन्थ्यो भन्ने चाहिँ लाग्न सक्छ, होइन? मसँग कलाकार साथीहरू पनि एकदमै तम तयार अवस्थामा हुनुहुन्छ। ढिला नगरिकन म साथीहरूलाई परिचय गराउनतर्फ लाग्दैछु। आज चाहिँ उकाली ओह्रालीमा साथीहरूको नाम उहाँहरूकै मुखबाट हामी सुन्छौँ, है त? मेरो यहाँ छेउमा हुनुहुन्छ महिला कलाकार हुनुहुन्छ, उहाँको नाम चाहिँ आफ्नै मुखबाट हामी सुन्न चाहन्छौँ। नमस्कार, म सन्तोषी सङ्गम। अनि उतापट्टि हुनुहुन्छ हाम्रो पुरुष मित्र। नमस्ते, म लोक तथा दोहोरी गायक राजु आर्डी। यतापट्टि सन्तोषी सङ्गम अनि उतापट्टि राजु आर्डी प्रत्यक्ष दोहोरी गाउनको लागि एकदम तयार हुनुहुन्छ भने मादलमा साथ दिन, मुसुक्क हाँसेर मादलमा साथ दिनको लागि सदा जस्तै हाम्रो ईश्वरी प्रसाद भूषालजी एकदमै तम तयार हुनुहुन्छ। त्यसैले ढिला नगरिकन अब हामी दोहोरीतर्फै लागौँ। के भएकोमा दोहोरी गाउने आज हामी? हुने मन छ र न त माइत नगर। ओहो, हुने मन छ र न त माइत नगर, ल ठिक छ, तपाईँबाटै सुरु हुन्छ होला हो। ल हुन्छ, सुरु गरिहालौ। ए घरको बुढो सम्झेर त कहिले कसो आउँछेऊ, घरको बुढो सम्झेर त कहिले कसो आउँछेऊ, सधैँ माइत जान्छेऊ बुढी, बाउकै फुर्ती लाउँछेऊ, न त माइत नगर। हुने मन छ र न त माइत नगर, हुने मन छ र न त माइत नगर, हुने मन छ र न त माइत नगर, ए नगर, हुने मन छ र न त माइत नगर। ए तेरै बाउ तेरै आमा भन्ने गर्छौ जहिले, तेरै बाउ तेरै आमा भन्ने गर्छौ जहिले, दुई छाक भात नि सजिलरी खान पाइन मैले, जान्न म त त्यो घर। घरमा भातै खाइछेउ माइत खान्थेउ जाउलो, मेरो घरमा भातै खाइछौ माइत खान्थेउ जाउलो, तिम्रा बाउले गर्दुवामा देथे चुनी ताउलो, न त माइत नगर। हुने मन छ र न त माइत नगर, हुने मन छ र न त माइत नगर, हुने मन छ र न त माइत नगर, ए नगर, हुने मन छ र न त माइत नगर। ए मेरै माइतीको सुन बेचेर अहिले भात खाछ, मेरै माइतीको सुन बेचेर अहिले भात खाछ, के ल्याइ थिस्रो गुर्दामा उल्टै दोष लाछ, जान्न म त त्यो घर। ए खाना लाउन राम्रै दिए त्यस्तै माया दिए, खाना लाउन राम्रै दिए
त्यस्तै माया दिए सधैँ माइत बस्ने भए किन गरिस बिहे नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर ए नघर हुने मन छ र नाता माइत नघर एहे साँचो मायाको फुर्ति लाउँछौ कहिले माया चिन्छौ साँचो मायाको फुर्ति लाउँछौ कहिले माया चिन्छौ जैले सोकै जाड रक्सी खाएर हल्लिएर हिँड्छौ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए पहिले बरु सोझो थिएँ अहिले भाछु बाठो पहिले बरु सोझो थिएँ अहिले भाछु बाठो ड्युटी गराउँदा तेरो खाटा मुनि नाठो नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर ए नघर हुने मन छ र नाता माइत नघर एहे रात दिन हराइरहन्छ कहाँ कहाँ गाछ गाछ रात दिन हराइरहन्छ कहाँ कहाँ गाछ गाछ बाठो हुँदै आइस र त उल्टै दोष लाछ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए पहिले मैलाई काले भन्थिस अहिले भाछु सस्तो पहिले मैलाई काले भन्थिस अहिले भाछु सस्तो एउटा छोरो पाइकी ठ्याक्कै ईश्वर दाजु जस्तो नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर ए नघर हुने मन छ र नाता माइत नघर एहे यसै छोड्ने पुरै छोड्ने छोड्न तलाई छाड्छु यसै छोड्ने पुरै छोड्ने छाड्न तलाई छाड्छु मुनि मर्छु हे राजु तलाई पनि मार्छु जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए यस्ताको त भरै लाउन्न जे गर नानी बेरा यस्ताको त भरै लाउन्न जे गर नानी बेरा शिवरात्रिमा पहिल्यै पुज्छन् मार्छु भन्छे हेर नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर हुने मन छ र नाता माइत नघर ए नघर हुने मन छ र नाता माइत नघर एहे जति माया गरे पनि कहिले आफ्नो भइनोस् जति माया गरे पनि कहिले आफ्नो भइनोस् आफ्नो छोरा होइन भन्छ सध्य होस् कि होइन जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए ईश्वर आउँथे लुकी लुकी सधैँ हो कि चोर ईश्वर आउँथे लुकी लुकी
सधैँ हो कि चोर हो मसँग त नजिक फाइनास क्यारी पाइस त छोरो नाता माइता नघर हुने मना छ र नाता माइता नघर हुने मना छ र नाता माइता नघर हुने मना छ र नाता माइता नघर ए नघर हुने मना छ र नाता माइता नघर एहे बिगरेको छ महिनासम्म त राम्रो गरिस मलाई बिगरेको छ महिनासम्म त राम्रो गरिस मलाई त्यसपछि हेला गरिस हेर्ने गर्छस् कसलाई जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए तैले छोडी सधैँ भरि कति एक्लै बस्ने तैँले छोडी सधैँभरि कति एक्लै बस्ने तँलाई बुढो चाहिन्छ भने मलाई चाहिन्छ स्वास्नी न त माइत नघर हुने मना छ र न त माइत नघर हुने मना छ र न त माइत नघर हुने मना छ र न त माइत नघर ए नघर एहे सँग सँगै हिँड्यो बाटो अब तैले मोड दे सँग सँगै हिँड्यो बाटो अब तैले मोड दे पाप लागेर मोड्छस् राजु आरोप लाउन छोड दे जान्न म त त्यो घर त हेरै सत्य पोल्छु जे आँखाले देखेँ म त हेरै सत्य बोल्छु जे आँखाले देखेँ भाङ खाएर आइछस् क्या हो के बोल्छस् के न त माइत नघर हुने मना छ र न त माइत नघर हुने मना छ र न त माइत नघर हुने मना छ र न त माइत नघर ए नघर हुने मना छ र न त माइत नघर एहे कस्तो भाग्य रहेछ मेरो मरी जाने चोला कति दुःख पाए मैले मरी जाने चोला हिजो अस्तिदेखि तै हरा थिस तैले खाएको होला जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए मलाई त्यस्तो सोकै छैन तैँलाई होला धोको मलाई त्यस्तो सोकै छैन तैँलाई होला धोको तेरै बाउले लिएर हिँड्छन् गाजा पोको पोको न त माइत नघर हुने मना छ र न त माइत नघर हुने मना छ र न त माइत नघर हुने मना छ र न त माइत नघर ए नघर एहे मेरै बाउलाई दोष लागेको छ मेरै बाउको खाछ मेरै बाउलाई दोष लागेको छ मेरै बाउको खाछ कुन्नि के खाछस् र त पागल जस्तो भाछ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु ए कुनै दिन त भन्ने गर्थिस् सँगै बाँच्छु मर्छु कुनै दिन त भन्ने गर्थिस् सँगै बाँच्छु मर्छु
न्यू नखोज है घर हिनै कि त बिहे गर्छु न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर ए न घर हुने मन छ र न त माइत न घर एहे अब देखि पर्दिन म राजु तिम्रो भर अब देखि पर्दिन म राजु तेरो भर मोरे पनि जान्न घर जे जे गर्ने गर जान्न म त त्यो घर के सम्झनु घर जान्न म त त्यो घर के सम्झनु घर जान्न म त त्यो घर के सम्झनु घर जान्न म त त्यो घर के भर के सम्झनु घर जान्न म त त्यो घर हे शिवरात्रिको दिन आज कतै नजर लाइयोस् शिवरात्रिको दिनमा आज कतै नजर लाइयोस् ए महादेव कि मिलाइदेऊ कि त अर्की पाइयोस् न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर ए न घर एहे बोलेको आगोमा तैले अझ किन घिउ थप्छस् बोलेको आगोमा राजु तैले किन घिउ थप्छस् दिन रात सुन्तली सुन्तली त्यसकै नाम जप्छस् जान्न म त त्यो घर अहिले पनि मादल हान्न आइपुगेछन् ढुकी अहिले पनि मादल हान्न आइपुगेछन् ढुकी मनाउँदा ईश्वरीलाई ल्याउथिस् लुकी लुकी न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर न त जान्छु तेरो घर छोडेर नि भाग्दैन न त जान्छु तेरो घर छोडेर नि भाग्दैन खाको विष लाग्छ राजु नखाको त लाग्दैन जान्न म त त्यो घर आहा मलाई चाहिँ एकदमै रमाइलो लाग्यो श्रीमान श्रीमतीको झगडा सुनेर यहाँहरूलाई कस्तो लागिरहेको छ आज भाङको यता त्यता सबै कुराकानीहरू आइरहेको छन् एकदमै रमाइलो सोचे भन्दा धेरै रमाइलो भइरहेको छ हामीलाई रमाइलो भएको छ मलाई रमाइलो भएको छ तपाईँलाई रमाइलो भएको छ भने हाम्रो ईश्वरीजीलाई चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ आज मुसुमुसु हाँस्दै हुनुहुन्छ के सम्झिरहनु भएको छ उहाँले ठिकै छ एकदमै रमाइलो दोरी प्रसारण गरिरहेका थियौँ प्रत्यक्ष रूपमा यहाँहरूको लागि होइन अब चाहिँ पालो परेको छ छोटो विश्रामको विश्रामपछि हामी फेरि आउनेछौँ है त आहा छोटो विश्रामपछि फेरि पनि स्वागत छ आज महाशिवरात्रिको दिन पनि अनि सोमबार पनि यहाँहरूमा हाम्रो सन्तोषी सङ्गम अनि राजु आरडीको एकदमै रमाइलो प्रत्यक्ष दोरी प्रसारण गरिरहेका छौँ धेरै नबोलिकन फेरि पनि म दोरीतर्फै लाग्छु हाम्रो राजुजी चाहिँ अहिले मलाई भन्नुसम्म भने कि चाहिँ अब म पनि यसलाई झट्टारो दिन्छु है भनेर सोचेर बसिरहनु भएको छ के आउँदो रहेछ अब उहाँकै मुखबाट सुनिहालौँ है न त मलाई सम्मान गर्छे न त मलाई चिन्छे न त मलाई सम्मान गर्छे न त मैलाई चिन्छे सबले भन्छन् तेरी बुढी केटा लिएर हिँड्छे न त माइत न घर
हुने मन छ र न त माइतन घर हुने मन छ र न त माइतन घर हुने मन छ र न त माइतन घर ए न घर हुने मन छ र न त माइतन घर एहे माया गर्थे तलाई तलाई मैले पानी पनि खान्थे खुट्टाको जल धोई धोई तेरो पानी पनि खान्थे तेरो हातको कुटाई खाएर रुँदै भागी जान्थे जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर हे म चाहिँ हेर्दै लुरे छुनी बरु त छस मोटी म त हेर्दै लुरे छुनी बरु त छस मोटी तैँले मलाई कुटिसकिस भागे कति चोटी न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर ए नघर यस्तै यस्तै कुरा गर्छ मैले कसो गर्यो यस्तै यस्तै कुरा गर्छ मैले कसो गर्यो तल्लाहरूको सुन्तलीलाई भेट्न गाह्रो बर्यो जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर मेरो नजिक आइज भन्दा हिँड्थिस भागी भागी मेरो नजिक आइज भन्दा हिँड्थिस भागी भागी आज व्रत बसिस होलिस बसिस कसका लागि न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर ए न घर हुने मन छ र न त माइत न घर हरिहरि ए पुग्यो भन्ने केही नि छैन मनले के माग्छ पुग्यो भन्यो केही नि छैन मनले के माग्छ तैले दुःख दिदा पनि तेरै माया लाग्छ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए तैले माया गर्दिनस् नि न त मेरो चिन्चेस तैँले माया गर्दिनस् नि न त मेरो चिन्चेस कस्तो माया गर्छेस् तैँले जहिले छोड्दै हिँड्छेस् न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर हुने मन छ र न त माइत न घर ए न घर हुने मन छ र न त माइत न घर हरिहरि कि त हेर मनलाई थाहा छ कि भगवानलाई थाहा छ कि त हेर मनलाई थाहा छ कि भगवानलाई थाहा छ जति माया गर्दा पनि अर्कैतिर लाछ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर न त कहिले आफ्नो ठान्छेस् न त साथै दिन्छेस् न त कहिले आफ्नो ठान्छेस् न त साथ दिन्छेस् आफ्नै पोइको सम्मान छैन भगवानको नाम लिन्छेस् न त माइत न घर
हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर ए नगर हुने मन छ र न त माइत नगर हरि हरि ए तेरै लागि व्रत बसे भगवानलाई पूजे तेरै लागि व्रत बस्थे भगवानलाई पूजे धर्म गर्दा कर्म फुट्यो बुझ्नु सम्म बुझे जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए थाहा छ मलाई कस्तो धर्म मन्दिर पनि जान्थिस थाहा छ मलाई कस्तो धर्म मन्दिर पनि जान्थिस भोकै व्रत बसे भन्थिस चाउमिन ल्याउँथिस खान्थिस न त माइत नगर हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर ए नगर हुने मन छ र न त माइत नगर ए हे यो पाराले जिन्दगीमा तैले के नै गर्छस् यो पाराले जिन्दगीमा तैले के नै गर्छस् पापी रहेछस् पापै सोच्छस् किरा परी मर्छस् जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए म त त्यस्तो गाली जान्दिन नि कोहीलाई छुँदै छुन्न त्यस्तो गाली जान्दिन नि कोहीलाई छुँदै छुन्न पहिल्यै हेप्नी स्वास्नीको त कहिल्यै भलो हुन्न न त माइत नगर हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर ए नगर एहे तेरै कारण जिन्दगीमा मैले दुःख पाएको तेरै कारण जिन्दगीमा मैले दुःख पाएको त्यही भएर त तँसँग अब छुट्टी बस्न लागेको जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र सोझो पहिलाई छोड्नलाई छस् बिग्रो तेरो मती सोझो पहिलाई छोड्नलाई छस् बिग्रो तेरो मती जता सुकै जाहै हे जता जाहै खुट्टा भए जुत्ता कति कति न त माइत नगर हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर ए नगर हुने मन छ र न त माइत नगर हरि हरि ए हे बढ्दो माया बढ्दै जान्छ मारे माया मर्छ बढ्दो माया बढ्दै जान्छ माये मारे माया मारे मर्छ एक दिन हेर राजु तँलाई धुरु धुरु सम्झिरहनु पर्छ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए बरु यसै एक्लै बस्छु बिचल्लिनी हुन्न बरु यसै एक्लै बस्छु बिचल्लिनी हुन्न छोडी जाने स्वास्नीलाई त सम्झी मरे पनि रुन्न न त माइत नगर हुने मन छ र न त माइत नगर
हुने मन छ र न त माइत नगर हुने मन छ र न त माइत नगर ए नगर हुने मन छ र न त माइत नगर हरि हरि एहे भाको अनि नभाको आरोप मैलाई लछस भाको अनि नभाको आरोप मलाई लछ पाल्न पनि गाह्रो भाछ खुशी भाछ थाहा छ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर राजुले हे भनिसक्नु भएको थियो होइन यसले मलाई अति नै भनिराखेको छ मलाई फेरि केही झटाएर हान्छु भनेर सोचिराख्नु भएको थियो तर अहिलेको लागि भने पालो परेको छ छोटो विश्रामको अबको विश्रामपछि भने साथीहरूले राजु आर्डीसँग र सन्तोषी सङ्गमसँग दोहोरी गाउन मन छ भने हामीलाई फटाफट फोन पनि गर्न सक्नुहुन्छ है त 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 4006534 चाहिँ उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि नम्बर यी दुईवटै नम्बरहरू एकदमै खुल्ला खुल्ला रहेको छ साथीहरू फटाफट फोन गरेर आज कलाकार साथीहरूसँग दोहोरी गाउने मौका नगुमाउनको लागि पनि अनुरोध गर्दै अहिलेको लागि छोटो विश्राम विश्रामपछि हामी फेरि आउनेछौँ आहा यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी एकदमै मिठो दोरी प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ अब भने साथीहरूको पालो रहेको छ कोही साथी आउनु भएको छ अरे उहाँले पनि अघि हामीले जुन भाकामा दोरी प्रस्तुत गरिरहेका थियौँ त्यही भाकामै गाउनुपर्छ है साथी ढिला नगरीकन उहाँसँग कुराकानी गरिहालौँ है त नमस्कार नमस्कार छु धेरै प्रयत्न गरी म पनि त आइपुगेको छु धेरै प्रयत्न गरी कोही कोही त कति राम्रा जन्मेका हुन् हरी न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हरि एहे मान्छे देख्न पाएको छैन कति मिठो बोली मान्छे देख्न पाएको छैन कति मिठो बोली भोलि पर्सि कसो गरी भुल्ने होला भोलि जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर ए बल्ला बल्ला फोन लगाएर यो धनाराम आयो बल्ला बल्ला फोन लगाएर यो धनाराम आयो जाने पनि नजाने नि रोइ लागि त गायो न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हरि एहे कति मिठो गीत गाएको मेरो मन खायो कति मिठो गीत गाएको मेरो मन खायो सक्छ भने प्रत्यक्ष नै भेट्न मन आयो जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर के सम्झनु छ र तिमी पनि बोल्न थाल्यौ धेरै धेरै खोकी तिमी पनि बोल्न थाल्यौ धेरै धेरै खोकी उनलाई जस्तै मलाई पनि धोका दिने हो कि न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हुने मन छ र न त माइत नघर हरि एहे उनलाई छोडिस मलाई छोड्छेस भनेर का हुन्छ उनलाई छोडिस मलाई नि छोड्छेस भनेर का हुन्छ छोड्ने जोड्ने कुरा भन्ने भेटेसी थाहा हुन्छ जान्न म त त्यो घर के सम्झनु छ र जान्न म त त्यो घर
ए तिम्रो बानी रहेछ हेरा जोसँग जाइ लाग्ने तिम्रो बानी जाइ छ हेरा जोसँग जाइ लाग्ने तिमी तिम्मा पनि त क्या बागी अर्कै कै आइलाग्ने न त घर न प न त मनै त न घर उनी मन छ र न त माइत न घर उनी मन छ र न त माइत न घर उनी मन छ र न त माइत न घर हरि मिठो गीत गाइदिनु भयो धनरामजीले, धेरै धेरै धन्यवाद। अरू हाम्रो धेरै कुरा पछि गरौँ होला, आजलाई छुट्टी है त। शिवरात्रीको शुभकामना, बाई बाई, नमस्कार। बालाजु हाइटबाट धनराम परियाजी हुनुहुन्थ्यो, मिठो दोरी गाएर गइसक्नु भयो। लगभग लगभग हामी अन्त्यतिर आए जस्तो लाग्छ मलाई। अब कलाकार साथीहरूले आफ्नो दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्छु म दर्शक साथीहरूलाई। हाम्रो राजु तजीको तर्फबाट जाओस् कि आज यस इन्द्रेडी उकली ओह्राली कार्यक्रममा सम्झेर माया गरेर यहाँसम्म बोलाउनु भयो, एकदमै रमाइलो भयो, एकदमै रमाइलो किसिमको दोरी गायो, जुन एउटा अहिले यस नेपाली समाजमा पनि त्यस्तै त्यस्तै भइरहेको एउटा बुढाबुढीको हर घटनाहरूलाई लिएर एउटा गीत सङ्गीतलाई हामीले झल्काउने गीत सङ्गीतको माध्यमबाट झल्काउने कोसिस गऱ्यौँ। त्यसै गरी यहाँहरूले पनि एकदमै साथ दिनुभयो, सम्पूर्णले हेरेर कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन, सम्पूर्णले हेर्ने नहेर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सन्तोषीजीको तर्फबाट पनि तपाईँलाई हेरिरहनु भएका दर्शक साथीहरूको लागि के जाओस्। सर्वप्रथम मेरो नमस्कार, अनि ह्याप्पी शिवरात्रि। आज शिवरात्रिको दिन भाङ धतुरो खाने दिन भन्छन्, रमाइलो गर्ने, हामी चाहिँ यता आएर रमाइलो गरिराखेका छौँ। तपाईँहरू पनि हेरेर पक्कै पनि रमाउनु भएको छ जस्तो मलाई लाग्छ। आज उकाली ओह्रालीमा हामीलाई सम्झेर बोलाउनु हुने विशेष गरी रूपा, अनि त्यसै गरी हाम्रो ईश्वरी दाईहरू, र त्यसै गरी हाम्रो यो इमेज परिवारलाई नै म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण श्रोताहरूमा एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि युट्युबमा हाल्नुहुन्छ हो, युट्युबमा हाल्नुहुन्छ, युट्युबमा पक्कै पनि हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद छ हाम्रो सन्तोषी सङ्गमजी र राजु आरडी, यहाँ आएर यति मिठो दोरी गाइदिनु भयो। ईश्वरीजीलाई म केही सोध्न मन लागिरहेको छ आज, एकदमै उतातिर झट्टाहरू आइरहेको थियो होइन, उसो उसो हाजिरहनु भएको थियो। पक्कै पनि श्रीमान श्रीमतीको झगडा गीत सङ्गीतमा मात्रै सीमित हुनु त राम्रो हो, सुन्नको लागि पनि मजा आउँछ, गाउनको लागि पनि मजा आउँछ, तर वास्तवमा श्रीमान श्रीमती बिच झगडा भयो भने नराम्रो रूप लिन्छ। जति जति झगडा भए पनि अन्तमा चाहिँ मिल्नुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ है। ठिकै छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यति जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई, र यहाँसम्म आएर यति मिठो गीत गाइदिनुहुने राजु आरडी र सन्तोषी सङ्गमलाई धेरै धेरै धन्यवाद। र अन्तमा ईश्वरीजीलाई त मैले धेरै धेरै धन्यवाद दिनु नै परिहाल्छ। सम्पूर्णलाई फेरि पनि एकचोटि शिवरात्रिको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म लगायत सम्पूर्ण साथीहरू बिदा चाहन्छौँ। नमस्कार।